राजतन्त्रमा फर्किने होइन, संविधानलाई मास्ने पनि होइन, पुरानो समाजतर्फ जाने पनि होइन, प्रतिगमनतर्फ जाने पनि होइन, अधिनायकवादी चिन्तन र विचारलाई हावी हुन दिने पनि होइन, कसैको व्यक्तिगत लहरको आधारमा चल्ने पनि होइन, व्यक्ति पूजालाई प्रोत्साहन दिने पनि होइन। असल कुराहरू कहीँबाट हुन्छ भने अवश्य पनि त्यसलाई बिना पूर्वाग्रह हामीले राम्रो भन्न सक्नु पर्दछ। यस अर्थमा राम्रो के हो नराम्रो के हो आदेश दिएर हुँदो रहेनछ। यो आदेश दिएर पार लाग्दैन। त्यसको निम्ति खास खास मान्छेलाई अनि किनेर अनि आफ्नो पक्षमा भजन मण्डली बनाएर भजन मण्डलीको माध्यमबाट प्रचार गरेर पनि हुँदैन। त्यो प्रचार होइन, त्यो कुप्रचार हुन पुग्दछ र कुप्रचारको अन्तमा पतन हुन्छ, हार हुन्छ। किनभने हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भएर गयो। हामीले आशा गरेका कि संसदले राम्रो भूमिका निर्वाह गर्नेछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ। यो विध्वंसकारी प्रवृत्तिले सबैलाई दुःख दिइरहेको छ। दुःखको मात्रा फरक फरक होला, तर नेपाली जनतामा ती सबै चिजको सामना गर्ने रछ आँट रहेछ, खोबी रहेछ, क्षमता रहेछ र हामी यस अर्थमा भन्छौँ गलत कुराको हार हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले हार भयो भनेर थाक्ने पनि होइन, हार मानेर मैदान छोड्ने पनि होइन, दृढताका साथ बुलन्दीका साथ अगाडि बढ्ने हो। हामीले सकेसम्म सबैलाई सुधार्ने कोसिस गर्नुपर्छ। सबै सप्रिउन् भन्ने चाहना राख्नु पर्दछ। किनभने हामी कोही व्यक्ति विशेषका विरोधी होइनौँ, हामी प्रवृत्तिहरूका विरोधी हौँ। गलत प्रवृत्ति, गलत कामहरू, गलत आचरणहरूका विरोधी हौँ। गलत ठाउँमा मान्छेहरू नजाउन्, गलत बाटोमा नलागुन्, हाम्रो त्यही शुभेच्छा रहन्छ। यही शुभेच्छा र शुभकामनाले नै नेपाली समाज, नेपाली हाम्रो मुलुकको संस्कारले हामीलाई त्यही दिशामा अघि बढ्न प्रेरित गरिरहेको हुन्छ। अरूको कुभलो मात्र चिताउने, यी कुभलो चिताउने कहाँ कहाँ छन् थाहा छैन मलाई। नराम्रो काम गर्नेहरू को छन् तपाईँहरूलाई त धेरै कुरा थाहा हुन्छ। किनभने जहाँ भन्छन् जहाँ नपुगे रवि वहाँ पुगे कवि भन्थे, तर अब कविभन्दा बढी पत्रकार त जहाँ पनि पुग्न सकिरहेको छ। त्यस कारण तपाईँहरूलाई सबै कुराहरू आन्द्रा भुडी सबै थाहा छ। र मान्यतालाई आत्मसात गर्ने, लागू गर्नेहरू र अर्को भनेको दासत्व पत्रकारितालाई प्रोत्साहन दिनेहरू बीचको यो लडाईँ थियो। यो लडाईँमा सत्यको जित भएको छ। तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। मैले सुने कि निर्वाचनको समयमा पनि तपाईँहरूले धेरै धेरै धम्कीको सामना गर्नु पर्यो, धाक धम्कीहरू देखाइयो। सत्ताको माथ लागेकाहरू जहाँ पनि यही धम्कीको भाषा प्रयोग गर्ने गर्दछ। यो नेपालमा पनि र संसारमा पनि यसै देखिन्छ। यो काठमाडौँमा र जिल्ला जिल्लाका मफसलमा पनि यही देखिन्छ। प्रदेश प्रदेशमा पनि त्यही देखिन्छ। हुँदा हुँदा जितिसकेका मान्छेलाई सताउने काम पनि हुन सक्दछ, ख्याल गर्नुहोला। मुद्दा मामिलामा फसाउने काम पनि हुन सक्दछ, या मुद्दा मामिलाको कुरा अगाडि सारेर सातो लिने काम हुन सक्दछ। हुन त तपाईँहरूको सातो जाँदैन, किनभने सातो सबै सेलाइसकेर तपाईँहरू यो मैदानमा उत्रिनु भएको छ। किनभने सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने कुरा सजिलो हुँदैन। असल मानिसहरूलाई त्यो मनपर्छ, तर कमर्सियल मानिसहरूलाई त्यो कुरा मन पर्दैन। कमर्सियल मानिसहरू झुट कुरामा विश्वास गर्दछन्, गलत कुरामा विश्वास गर्दछन् र गोएबल्स शैलीको प्रचार गर्ने गर्दछन्।
गोएबल शैली अपनाउने गर्दछन्। एउटै झुटलाई 1000 पटक दोहोऱ्याउने कोसिस गर्छन् अनि मान्छेलाई भ्रममा पार्ने प्रयत्न गर्दछन्, अल्मल्याउने कोसिस गर्दछन्। झुटा कुराले गर्दाखेरि त्यसलाई अनेक ढङ्गले उनीहरूको आस्थामा असर पार्ने काम गर्दछ। तर निष्ठावान मानिसहरू, आस्थाका निम्ति समर्पित मानिसहरू जब सत्य र तथ्य थाहा पाउँछन् तब उनीहरूको भ्रम टुट्ने गर्दछ अनि सत्य बाटोमा अगाडि बढ्छन्। अन्तमा सत्यको नै जित हुन्छ। हामीले यही देख्दै आएका छौँ। यो प्रतिगमनले धेरै सताएको छ, धेरै सतायो। राजतन्त्र हुँदाखेरि पनि प्रतिगमनले सताएको थियो। अब त प्रतिगमनलाई पार लगाइयो भन्यो, गणतन्त्र आयो, फेरि प्रतिगमन देखा पर्न थाल्यो। यो प्रतिगमनको कालो बादल कहिलेसम्म मडारिने हो, हामी त्यसको प्रतीक्षामा छौँ। तर अन्तमा फेरि पनि सत्यकै जित हुन्छ, प्रतिगमनको हार हुन्छ। यही विश्वास र आस्थाले मान्छे बाँचेका छन्। यही विश्वास र आस्थाले मान्छेको जीवनलाई निरन्तर अघि बढ्न हौसला दिइरहेको हुन्छ। यस अर्थमा तपाईँले जुन पत्रकारिताको धर्म निर्वाह गरिरहनु भएको छ, त्यो धर्म, त्यो तपाईँहरूको त्यसभित्र केही उद्देश्यहरू अन्तर्निहित रहेका छन्। यस अर्थमा म तपाईँलाई जोड्न चाहन्छु मिसन पत्रकारिता। मिसनको अर्को अर्थ लगाउने गरिएको पाइन्छ। मिसन भनेको सर्टेन सिद्धान्तप्रतिको समर्पण हो, सिद्धान्तप्रतिको निष्ठा हो। त्यो मिसन के हो त? नेपाल राष्ट्रको गरिमालाई माथि उठाउने। मिसन के हो त? हामी नेपाली भएकोमा नेपालीत्वको भावना जगाउने। हामी नेपाली भएको हुनाले नेपालको मान मर्यादालाई माथि उठाउने, नेपालको हितको रक्षा गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने र हामी नेपाली हौँ भन्ने कुराप्रति आम नेपाली जनतामा गौरव बोधको चेतना जगाउने। यो मिसन तपाईँ कहिले नबिर्सिनुहोला। यो मिसनबाट तपाईँ कहिले विचलित नहुनुहोला। दोस्रो मिसन, पत्रकारिता र लोकतन्त्र अनुन्यासित छ। एउटै सिक्काका दुईटा पाटाहरू हुन्। लोकतन्त्र रहेन भने पत्रकारिताको, स्वतन्त्र पत्रकारिताको घाँटी निभोटिन्छ। यस क्षेत्रले फस्टाउने मौका पाउँदैन। हामी कहाँ एउटा खुसीको कुरा के छ भने 2047 सालदेखि यता लोकतन्त्र फस्टाउने क्रमसँगै सबभन्दा बढी फस्टाएको, नेपालको माटोमा फस्टाएको, यो अत्यन्तै उर्वर भूमि भएको भनेको पत्रकारिता क्षेत्र पनि। र यस क्षेत्रले जुन हिसाबले एकपछि अर्को छलाङ मार्दै अगाडि बढेको छ, जुन हिसाबले यसले तल तलसम्म पनि अनेक विधाहरूमा समर्पित भएका पत्रकारहरूलाई र संस्थाहरूको निर्माण गर्ने काम गरेको छ, संरचनाहरूको विकास गरेको छ, आधुनिक विज्ञान र प्रविधिलाई आत्मसात गरेर त्यसलाई जनताको बीचमा पुर्याउने काममा भूमिका खेलेको छ। यो सबै नेपालको सन्दर्भमा आफै पनि गौरव गर्ने लायक कुरा हो। तर यो यतिकै भएको छैन। त्यसको निम्ति मूलतः लोकतन्त्रका मूल्य र मान्यतामा समर्पित भएका राजनीतिक पार्टीहरू, नेता र समाज, यो तीनटैलाई श्रेय जान्छ। उहाँहरू नभइदिएको भए तपाईहरु एक्लैले त्यो मौका पाउनुहुने थिएन। यस अर्थमा अनुकूल वातावरण बनाउनका लागि पनि पत्रकारिता क्षेत्रले यो पक्षमा ध्यान पुर्याउनु पर्दछ। लोकतन्त्रको मूल्य र मान्यतामा समर्पित भएका राजनीतिक दलहरू, राजनीतिक चेतना भएका मानिसहरू, सामाजिक उत्तरदायित्व बोकेका त्यस्ता महानुभावहरूलाई तपाईले सधैँभरि साथ दिनुपर्दछ। किनभने ताली एउटै हातले बज्दैन, दुईटै हात चाहिन्छ। एकले अर्कालाई हौसला दिनुपर्दछ, एकले अर्कालाई अघि बढ्नका लागि उत्प्रेरित गर्नुपर्दछ। मान्छे कुनै न कुनैको चिजको प्रेरणाबाट अगाडि बढ्दछ। बिना प्रेरणाको कोही मानिस अगाडि बढ्न सक्दैन। त्यसो हुनाले प्रेरणाका निम्ति राम्रा उदाहरणहरूलाई सधैँभरि अगाडि सार्नु पर्दछ र नराम्रा नकारात्मक उदाहरणहरूलाई
त्यसबाट जोगिनका लागि हामीले जनताको माझमा ल्याउनु पर्दछ। यस अर्थमा तपाईहरुले लोकतन्त्रलाई फस्टाउने, लोकतन्त्रलाई सुदृढ बनाउने, लोकतन्त्रका मूल्य र मान्यतालाई नेपाली जनजनको माझमा पुर्याउने काममा पनि त्यतिकै भूमिका निर्वाह गर्नुपर्दछ। लोकतन्त्रको सवाल भनेको मात्र बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, प्रेस स्वतन्त्रता मात्र होइन। त्यो लोकतन्त्रको विशेषता भनेको सबैको मान, सबैको सम्मान, समानताको अधिकार, मान सम्मानको अधिकार पनि हो। लोकतन्त्रको बाट नै विधिको शासनको क्रम अगाडि बढ्छ र विधिको शासनमा नै लोकतन्त्र फस्टाउन सक्दछ। यस अर्थमा यो विधिको शासनलाई हामीले उच्च महत्त्व दिनुपर्दछ, कानुनी राज्यलाई विशेष महत्त्व दिनुपर्दछ। अहिले हामी पनि तपाईहरु सँगसँगै यही विधिको शासनको पक्षमा, कानुनी शासनको पक्षमा हामी दृढताका साथ उभिएका छौँ, लडिरहेका छौँ। सबै खालका बाधा अवरोधहरूको चुनौतीलाई सामना गरिरहेका छौँ, यो विश्वासका साथमा कि अन्तमा सत्यको जित हुन्छ। तेस्रो तपाईहरुको महत्त्वपूर्ण जिम्मेवारी भनेको समाजको परिवर्तन रूपान्तरणमा तपाईहरुको सकारात्मक रोलको आवश्यकता छ। समाजमा राम्रा चीजहरू पनि छन्, समाजमा नराम्रा चीजहरू पनि छन्। राम्रा पात्रहरू पनि छन्, कुपात्रहरू पनि छन्। राम्रा संस्कारहरू पनि छन्, नराम्रा संस्कारहरू पनि छन्। जनतालाई सेवा गर्नेहरू पनि छन्, जनतालाई लुट्नेहरू पनि छन्। जनतालाई सताउनेहरू पनि छन्, जनतालाई सुख दिनेहरू पनि छन्। जनताको अनुहारमा मुस्कान देख्न चाहनेहरू पनि छन्। अनि जनता सधैँभरि उसको सामुमा निरीह भएर नतमस्तक होस् भन्दै उसबाट नाजायज फाइदा उठाउनेहरू पनि छन्। तपाईहरुको जिम्मेवारी हुन्छ राम्रा चीजलाई प्रोत्साहित गर्ने, नराम्रा कुराको नाङ्गे झार पार्ने र त्यो नराम्रो कुरालाई समाजमा जनताबाट विस्थापन गर्ने काममा भूमिका खेल्ने। यस अर्थमा तपाईले सुन्दर समाज निर्माण गर्ने कुरामा भूमिका निर्वाह गर्नुपर्छ। यो भूमिका किन निर्वाह गर्नुपर्छ भने यही समाजमा तपाईँ हामी बसेका छौँ। यो समाज राम्रो भयो भने हाम्रो भविष्य पनि राम्रो हुन्छ। हाम्रो भविष्य मात्रै होइन, हाम्रो परिवारको भविष्य पनि राम्रो हुन्छ। हाम्रा शाखा सन्तानको पनि भविष्य राम्रो हुन्छ। नभए हामी सधैँभरि तर्सिनु पर्ने हुन्छ, मेरा छोरा र छोरीको हालत के होला, घरबाट बाहिर निस्किँदा के होला, स्कुल कलेजमा पढ्दा के होला, अनि विभिन्नको साथी सङ्गतमा पर्दाखेरि कस्तो होला, तपाईँ हामी आफै तर्सिनु पर्ने अवस्था बन्छ। त्यसो हुनाले सुन्दर समाज निर्माण गर्ने, राम्रो देशको निर्माण गर्ने, यस अर्थमा हिजो हामीले अधिकारको निम्ति राजनीतिक क्रान्ति गरेका थियौँ। त्यसमा पत्रकारिता जगतले ठुलो भूमिका निर्वाह गरेको थियो। त्यसको निम्ति तपाईँलाई विशेष म बधाई दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु। तर त्यो एउटा क्रम अबबाट हामी अर्को क्रममा, अर्को सिँढीमा उक्लिएका छौँ। त्यो उक्लिएको कुरा के हो भने त्यसलाई अब हामी आर्थिक क्षेत्रको प्रगतिमा, आर्थिक समृद्धिको दिशामा, जनताका गरिबी, अभाव, बेरोजगारी यी सबै समस्याहरूको समाधान गर्ने कुरामा सुशासनको अपेक्षा हामीले गरेका छौँ। र सुशासनको अपेक्षाको साथसाथ हामीले राम्रो संस्कारको पनि अपेक्षा गरेका छौँ। के संस्कार राम्रा हुन्, के संस्कार राम्रा होइनन्, त्यसको तपाईँले विश्लेषणात्मक र विवेचनात्मक ढङ्गले जनताको माझमा पुर्याउनुहुन्छ भने त्यही कुराको छाप तलसम्म पुग्छ। यस अर्थमा मानिसको मस्तिष्कलाई परिवर्तन गर्ने, मान्छेको विचारलाई रूपान्तरित गर्ने, मान्छेको चेतनामा परिवर्तन गर्ने काममा पत्रकारिता जगतले ठुलो भूमिका खेल्छ। यस अर्थमा हाम्रा प्रत्येक समाचार, हाम्रा प्रत्येक विश्लेषणले के प्रभाव पार्छ भन्ने कुरा सोचेर अगाडि बढ्नु पर्यो भन्नुभयो भने तपाईँको मिसन असल मिसन ठहरिन्छ। लोकतन्त्रलाई सफल बनाउने कुरामा, समाजलाई सुन्दर बनाउने कुरामा, देशको मर्यादा माथि उठाउने कुरामा, राम्रो नेपाली, राम्रो नेपाली, असल नेपाली, संस्कारयुक्त नेपाली
त्यस्तो तयार गर्ने कुरामा तपाईहरुले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यो तपाईले अरूका लागि मात्रै होइन, आफ्ना लागि, आफ्ना सन्ततिका लागि, आफ्ना परिवारका लागि, आफ्ना टोल छिमेकका लागि, आफूले बसेको त्यो देशका लागि तपाईले ठूलो योगदान पुर्याउन सक्नुहुन्छ। यी सबै सन्दर्भमा अहिलेको यो टिम जसरी तपाईहरु विजयी भएर आउनु भएको छ, जुन हिसाबले तपाईहरुले बडो स्वस्थ प्रतिस्पर्धा गर्नुभयो र यो निर्वाचनको क्रममा निर्वाचनको टिमले जसरी बडो राम्रो ढंगले सफलताका साथ निर्वाचन सम्पन्न गर्ने काम गर्यो, त्यो पनि बडो प्रशंसनीय रहेको छ। र टिम बनाउने कुराको सन्दर्भमा टिम बनाउँदाखेरि कति कमजोरी भयो, कहाँ त्रुटि कमजोरी भए, यसमा सबैको उचित ढंगले वास्तवमा प्रस्त हुन सक्यो सकेन, त्यसमा तपाईले विचार पुर्याउनु पर्ने हुन्छ। त्यो समीक्षाको विषय बन्ला, तर एउटा क्रमबाट गुज्रिसक्नु भएको छ। अब तपाईहरुले भनिसक्नु भएको छ, हिजो निर्वाचनको बेलामा जतिसुकै प्रतिद्वन्दी भए पनि अब हामी बिर्सिन्छौं, सबै एउटै मिसनमा एकताबद्ध भएर अगाडि बढ्छौं। यो बडो राम्रो कुरा तपाईले गर्नु भएको छ, बडो खुसी लागेको छ। तर हाम्रै देशमा कतिपयहरू छन्, नजितुन्जेलसम्म ठुलठुला कुरा गर्छन्, जितेको भोलिपल्ट आफूलाई सम्राट ठान्ने गर्दछन्। जितेको भोलिपल्ट जुन भर्याङ चढेका हुन्छन्, त्यो भर्याङलाई लात्तीले पुक्क फालेर हिर्काएर फालिदिन्छन्, अनि पुक्क फालिएकाहरू सडकमा पछारिन्छन्, अनि त्यसपछि उनीहरू बिजो हुने स्थितिमा पुग्न खोज्दछन्। तर आँटिलाहरू फेरि उठ्छन्, जिउमा जुन धुलाहरू हुन्छन्, ती लुगाका धुलाहरू फेरि अनि फालेर जिउबाट हटाएर अनि त्यसपछि फेरि नयाँ फ्रेस भएर अगाडि बढ्छ। धुलो टकटक्याउने र हटाउने, चुनौतीको सामना गर्ने र उज्यालो भविष्यको दिशातर्फ अगाडि बढ्ने। र उज्यालो भविष्य के हो त? राजतन्त्रमा फर्किने होइन, संविधानलाई मास्ने पनि होइन, पुरानो समाजतर्फ जाने पनि होइन, प्रतिगमनतर्फ जाने पनि होइन, अधिनायकवादी चिन्तन र विचारलाई हावी हुन दिने पनि होइन, कसैको व्यक्तिगत लहरको आधारमा चल्ने पनि होइन, व्यक्ति पूजालाई प्रोत्साहन दिने पनि होइन। असल कुराहरू कहीँबाट हुन्छ भने अवश्य पनि त्यसलाई बिना पूर्वाग्रह हामीले राम्रो भन्न सक्नु पर्दछ। यस अर्थमा राम्रो के हो नराम्रो के हो आदेश दिएर हुँदो रहेनछ। यो आदेश दिएर पार लाग्दैन। त्यसको निम्ति खास मान्छेलाई अनि किनेर अनि आफ्नो पक्षमा भजन मण्डली बनाएर भजन मण्डलीको माध्यमबाट प्रचार गरेर पनि हुँदैन। त्यो प्रचार होइन, त्यो कुप्रचार हुन पुग्दछ र कुप्रचारको अन्तमा पतन हुन्छ, हार हुन्छ। किनभने हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भएर गयो। हामीले आशा गरेका कि संसदले राम्रो भूमिका निर्वाह गर्नेछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने, यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ। यो विध्वंसकारी प्रवृत्तिले सबैलाई दुःख दिइरहेको छ। दुःखको मात्रा फरक होला, तर नेपाली जनतामा ती सबै चिजको सामना गर्ने रछ, आँट रहेछ, खोबी रहेछ, क्षमता रहेछ। र हामी यस अर्थमा भन्छौँ गलत कुराको हार हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले हार भयो भनेर थाक्ने पनि होइन, हार मानेर मैदान छोड्ने पनि होइन, दृढताका साथ बुलन्दीका साथ अगाडि बढ्ने हो। हामीले सकेसम्म सबैलाई सुधार्ने कोसिस गर्नुपर्छ। सबै सप्रिउन् भन्ने चाहना राख्नु पर्दछ, किनभने हामी कुनै व्यक्ति विशेषका विरोधी होइनौँ, हामी प्रवृत्तिहरूका विरोधी हौँ। गलत प्रवृत्ति, गलत कामहरू, गलत आचरणहरूका विरोधी हौँ। गलत ठाउँमा मान्छेहरू नजाउन्, गलत बाटोमा नलागुन्, हाम्रो त्यही शुभेच्छा रहन्छ। यही शुभेच्छा र शुभकामनाले नै नेपाली समाज
नेपाली हाम्रो मुलुकको संस्कारले हामीलाई त्यही दिशामा अघि बढ्न प्रेरित गरिरहेको हुन्छ। यस अर्थमा मैले सुनिरहेको छु कि अस्ति मलाई खबर आयो रौतहट जिल्लामा त्यहाँ जितेका जिल्ला कार्य समितिका पदाधिकारीहरू जितिसकेपछि फेरि त्यहाँ चुनाव नैमा घोटाला भयो भनेर मुद्दा दिएछन्। मुद्दा दिएपछि फुर्ती लगाएर नाच्न थालेछन् जित्छौँ भनेर। अनि त्यसपछि सुनेछु मैले कि फेरि अदालतले त्योलाई रद्द गरिदियो अनि ती नाच्नेहरूको अनुहार फेरि चाउरिएछ, कुनामा थन्किएछ। यस्तै हुँदो रहेछ। अरूको कुभलो मात्र चिताउने, यी कुभलो चिताउने कहाँ कहाँ छन् थाहा छैन मलाई। नराम्रो काम गर्नेहरू को छन् तपाईँहरूलाई त धेरै कुरा थाहा हुन्छ। किनभने जहाँ भन्छन् जहाँ नपुगे रवि वहाँ पुगे कवि भन्थे, तर अब कविभन्दा बढी पत्रकार त जहाँ पनि पुग्न सकिरहेको छ। त्यस कारण तपाईँहरूले सबै कुराहरू आन्द्रा भुडी सबै थाहा छ। सबै कुराहरूको यथार्थता तपाईँहरूले समयभन्दा पहिले थाहा पाउनु हुँदो रहेछ। किन तपाईँको घडी धेरै फास्ट हुँदो रहेछ। त्यो फास्ट घडीले कता जाँदैछ त्यो गति त्यो पनि थाहा पाउँछ। त्यसो हामीलाई पनि अलिअलि जानकारी गराउनु होला के हुन गइरहेछ। तपाईँहरूले भन्नु होला होइन तपाईँहरूले बताउनुहोस् भनेर हामीलाई त तपाईँहरूलाई बढ्दा थाहा हुन्छ। तपाईँहरूका धेरै ठाउँहरूमा सुँडहरू हुन्छन्, ती सुँडबाट सबै तपाईँ सुँग्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। यस अर्थमा हामी तपाईँहरूको साथमा छौँ। सत्यको निष्ठाको सन्दर्भमा, मूल्य लोकतन्त्रका मूल्य र मान्यताको सन्दर्भमा, समाजको उत्थानको सन्दर्भमा, राजनीतिमा रहेका विकृति विसङ्गति अन्त्य गर्ने कुराको सन्दर्भमा, राजनीतिलाई सम्मानको रूपमा मान्छेले नयाँ पुस्ताले लिदिउन् भन्ने कुराको सन्दर्भमा। किन राजनीति सबै कुराको पनि नीतिको पनि राजा। यो राजनीतिले नै सबै कुरालाई निर्देशित गर्दछ। त्यस हुनाले राजनीतिका बारेमा मैले एकजना लेखकले लेख्नु भएको थियो, यो राजनीति के हो। हिजो पनि मैले काभ्रेमा भनेको थिएँ, यहाँ पनि तपाईँहरूको बिचमा भन्न मलाई मन लाग्यो। यो राजनीति भनेको कुनै गजेडीको गफ होइन अरे। यो राजनीति भनेको फोहोरी खेलको नाम पनि होइन। राजनीति भनेको वास्तवमा राज्य र समाज सञ्चालनका सम्पूर्ण नीतिलाई प्रभावित गरी व्यापक असर पार्न सक्ने शक्ति भएको दर्शनको नाम हो राजनीति। हामी असल राजनीतिको पक्षमा छौँ। हामी एउटा आदर्श मूल्य र मान्यताको निम्ति यस अर्थमा राजनीतिलाई एउटा सिद्धान्त एउटा दर्शनको रूपमा लिएर जान चाहन्छौँ। हामी चाहन्छौँ कि जनताद्वारा जनताका लागि निश्चित विचार, मूल्य, मान्यता, लक्ष्य, उद्देश्य, हित, कार्यदिशा, सिद्धान्त सहित र निश्चित विधिमा अगाडि बढ्ने काम गरेर अरूलाई पनि त्यही बाटोमा अघि बढ्नलाई उत्प्रेरित गर्ने तरिकाबाट अघि बढाउँ। त्यस्तो राजनीतिको पक्ष पोषण हामी गर्दछौँ। यस अर्थमा राजनीति भनेको घृणा गर्ने विषय होइन। राजनीति बिना हाम्रो जीवन पनि चल्दैन। राज्य बिना जीवन चल्दैन। राज्य चलाउनका लागि एउटा विधि नीति चाहिन्छ। विधि र नीति भएन भने, नीति विधि भएन भने राज्य चल्छ कसरी। अनि त्यही विधि विचार र विधिको जगमा नै सङ्गठन खडा भएको हुन्छ। सङ्गठन बिना वास्तवमा हामी रहन्छौँ कसरी। समाज पनि एउटा सङ्गठन हो। समाज पनि एउटा सङ्गठन हो। यो सङ्गठन कस्तो बनाउँछौँ त्यसको निम्ति समाजमा बस्नेले निश्चित आदर्शलाई पहिल्याउन सक्नुपर्दछ। त्यसमा पनि विचार र दर्शनमा अघि गर्ने पार्टी राजनीतिक दलहरूले नै समाजलाई परिवर्तन गर्छन्, रूपान्तरण गर्छन्, तर एक्लै त्यो काम गर्न सक्दैनन्। त्यसको निम्ति तपाईँहरूको साथ र सहयोग चाहिन्छ। यी सबै कुराहरूको सन्दर्भमा यो पुरानो कार्यकाल सम्पन्न गरेर आफ्नो जिम्मेवारी सुम्पिने उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी निर्वाचन सम्पन्न गर्ने हाम्रो निर्वाचन आयोगदेखि लिएर सहयोगी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। नवनिर्वाचित केन्द्रदेखि लिएर तलसम्म काठमाडौँ जिल्लासम्म यी सबै ठाउँहरूमा हातेमालो गर्दै जित्नुभएका सबै हाम्रा पदाधिकारीहरूलाई विशेष बधाई दिँदै तपाईँहरूको कार्यकाल सफल होस्। अरूले पनि हेर्दाखेरि पनि यो कार्यकालमा राम्रा कामहरू भए भनेर तपाईँहरूको रेकर्डमा त्यो नामहरू चढोस्
यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूको उत्तरोत्तर सफलताको कामना गर्दै आफ्नो मलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।